आज चाहिँ म साथीहरूलाई होइन नेपाली डेटलाई इङ्ग्लिस डेटमा र इङ्ग्लिस डेटलाई नेपाली डेटमा कसरी कन्भर्ट गर्ने सजिलो तरिका सिकाउँछु होइन। यो चाहिँ मैले हेरेँ, धेरै ठाउँ हेरेँ, कतै पनि मैले यो तरिका चाहिँ मैले देखिनँ, कुनै पनि युट्युब च्यानलमा कतै पनि मलाई मैले चाहिँ यो पाइनँ होइन। र यो एकदमै सजिलो छ र यो धेरै ठाउँमा एप्लिकेबल पनि छ, तपाईँले धेरै ठाउँमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ होइन। ल, म यो कसरी उयो गर्ने भन्ने कुरा म तपाईँलाई देखाउँछु। मसँग एउटा डाटा छ है, यो डाटा मैले काटसाट गरेर सबै रेडी बनाएर राखेको छु डेट फर्मेटमा। जहिले पनि तपाईँले डेट सम्बन्धी कुनै पनि यदि फर्मुला युज गर्दै हुनुहुन्छ भने तपाईँले एउटा कुरा के सम्झिनुहोस् भने, तपाईँसँग एक्सलमा भएको डेट फर्मेट र तपाईँको पिसीमा भएको डेट फर्मेट चाहिँ मिल्नु पऱ्यो है, नभए त्यो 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 तपाईँको फर्मुलाले त्यसलाई काम गर्दैन। अब यसमा मैले के गर्दैछु भन्दाखेरि, यो सबै नेपाली डेट छ होइन, यदि यो नेपाली डेटलाई मैले इङ्ग्लिस डेटमा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्ने त है। म यो डेटलाई डेट बिएस भनेर लेखिदिन्छु होइन, अनि मैले यता फेरि डेट रेडी भनेर लेखिदिन्छु है। यो क्वान्टिटी छ होइन, यो क्वान्टिटी हामीलाई त्यति चाहिँदा पनि चाहिँदैन, मैले यो हटाइदिएँ अहिलेलाई। अब है म यसमा तपाईँहरूलाई एउटा एउटा उयो देखाउँछु के अरे, मैले एउटा वर्कआउट बनाएको छु, एउटा मैले यो अलिकति वर्कआउट गरेर बनाएको छु होइन, त्यो म तपाईँहरूलाई अलिकति देखाउँछु। म यसलाई यतापट्टि तान्छु पनि होइन, मैले यो यहाँ ताने। यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने, फागुन चैत वैशाख जेठ छ भने तपाईँले यो यो यति महिना यति चारवटा महिना छ भने तपाईँले 20716, हामीले केही गर्नु पर्दैन, यो डेटमा 20716 घटाइ मात्र दिने है, यति घटाउने हो, त्यो घटाउँदाखेरि इङ्ग्लिस डेट टक्कै आउने हो। अब कुन कुन महिनामा के युज गर्ने भन्दाखेरि, फागुन चैत वैशाख जेठमा 20716, त्यस्तै गरिकन असार श्रावण र पुसमा 20713, त्यस्तै गरी भदौ असोज कार्तिकमा 20711, त्यस्तै गरिकन मङ्सिरमा हामीले 20712 युज गर्ने, त्यस्तै गरिकन माघमा 20714 है। अब के गर्ने भन्दाखेरि, जस्तो यो डेट छ होइन, मैले फर्मुला लगाएँ इक्वल टु यो डेट माइनस यो कुन महिना छ, श्रावण महिना छ होइन, श्रावण महिना भनेको 20713 है। ल हेर्नुहोस् यो ट्वक्कै यसले तपाईँको डेटलाई टक्कै मिल्छ, तपाईँले एकपल्ट क्यालेन्डरमा चेक गर्नुभयो भने यो टक्कै देखाइहाल्छ है। मैले H5 के गरेँ भन्दाखेरि यहाँ फेरि गरेँ, यो माइनस श्रावण भनेको कहाँनिर छ, 20713 20713 चेक गर्नु होला, यो टक्कै मिल्छ कि। 1 गते 4 महिना 1 गते 16, 4 महिना 2 गते 17, यसरी नै यी हुँदै हुँदै जान्छ है। तपाईँले चेक गर्न सक्नुहुन्छ, तपाईँले याद गर्नु होला यति कुरा चाहिँ याद गर्नु होला है, कुन महिनालाई जस्तो फागुन चैत वैशाख जेठलाई यो युज गर्ने, यति फागुन चैत वैशाख जेठमा यो घटाउने, असार श्रावण पुसमा यो घटाउने, भदौ असोज कार्तिकमा यो घटाउने, मङ्सिरमा यो घटाउने र माघमा यो घटाउने, जस्तो यो डेटबाट यो मैले फर्मुला लगाएको छु, यो डेट माइनस यो श्रावण महिना भएकोले गर्दा 20713 20713 गर्दाखेरि यो डेट देखाएको छ। यो त भयो नेपाली डेटलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्ने। यदि इङ्ग्लिस डेटलाई नेपाली डेटमा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्ने त भन्दाखेरि, ठिक्क यसको रिभर्स गरिदिनुहोस्। के गरिदिनुहोस्, यस्तो इक्वल टु यो प्लस 20713 हो, ए 4 महिना 1 गते हो आयो नि ए हो होइन। इङ्ग्लिस डेटमा कन्भर्ट गर्दाखेरि घटाउने, इङ्ग्लिस डेटलाई नेपालीमा गर्दाखेरि जोड्ने है, यति गर्नुभयो भने हाम्रो रिपोर्ट बनिहाल्छ, चेन्ज कन्भर्ट हुन्छ। हामी अब यसपछि नेक्स्टमा म तपाईँलाई यो सम्बन्धी हामीले अरू के निकाल्न सकिन्छ, योबाट के गर्न सकिन्छ म अर्को भिडियोमा सिकाउँछु, अहिलेलाई यति नै। हस् बाई।